नमस्कार, बैंकिङ समाचारको शेयर समीक्षामा स्वागत छ। म ज्ञानु श्रेष्ठ। आज दिनभरको शेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन, कसले कमाए कसले गुमाए, लागौ आजको मार्केट अपडेट तर्फ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सातको कारोबारको चौथो दिन आज बुधबार पनि गिरावट जारी रहेको छ। आज नेप्से घटेर 2100 बिन्दु भन्दा पनि तल पुगेको छ। आज नेप्से 13.90 अङ्कले घटेर 2091.56 बिन्दुमा बन्द भएको छ। मङ्गलबार नेप्से 16.40 अङ्कले घटेर 2105.46 बिन्दुमा बन्द भएको थियो। त्यस्तै आज नेप्सेमा दोहोरो अङ्कको गिरावट भएसँगै कारोबार रकम पनि स्थिर रहेको छ। आज नेप्सेमा 1,73,25,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। मङ्गलबार नेप्सेमा 1,78,70,00,000 रुपियाँ बराबरको कारोबार भएको थियो। आज कारोबार भएका कम्पनीहरूमध्ये 37 कम्पनीको सेयर मूल्य बढेको छ भने 176 कम्पनीको सेयर मूल्य घटेको छ। 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। आज एक कम्पनीको सेयर मूल्यमा सबैभन्दा बढी वृद्धि भएको छ। आज युनिलिभर नेपाल लिमिटेडको सेयर मूल्य 8.54% बढेर प्रतिकृत 22,000 रुपियाँ पुगेको हो। आज घरिमा डिभेन्चर 2085 सेयर मूल्यमा सबैभन्दा बढी गिरावट भएको छ। यसको सेयर मूल्य 9% बढीले घटेको हो। त्यस्तै कारोबारको आधारमा आज सबैभन्दा बढी अप्पी पावर कम्पनीको भएको छ। यसको आज 6,20,00,000 रुपियाँभन्दा बढीको कारोबार भएको छ। थियो आजको मार्केट अपडेट। सेयर मार्केटको ट्रेन्ड, अप्स एन्ड डाउन सहित दिनहुँ अपडेट दिनेछौँ। बैंकिङ समाचारको सेयर समीक्षा हेर्दै गर्नुहोला। साथै हाम्रो फेसबुक, युट्युब, टिकटक लगायतका अन्य सामाजिक सञ्जाल फलो गर्नुहोस्। धन्यवाद।